नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा यहाँहरूलाई स्वागत छ। म नारायण थिमल सेना। दर्शकहरू, अब केही समयपछि अब मौन अवधि पनि सुरु हुँदैछ। मङ्सिर 21 निर्वाचन लक्षित प्रचार प्रसार अब रोकिनेछन्। मतदाता कसलाई मतदान गर्ने भनेर यो सोच्ने समय भनेर यसलाई राखिएको अवस्था पनि छ। तर मतदान पूर्व, निर्वाचन पूर्व जुन किसिमका घटनाहरू घटेका छन्, जुन किसिमका घटनाहरू घटाइँदैछ र विस्फोटका घटनाले उम्मेदवारहरू घाइते भएका छन्, धेरै ठाउँमा यस्ता खालका घटनाहरू घटेका छन्। यसले गर्दा मतदातामा केही त्रास पनि उत्पन्न भएको छ र गिज्याउनेले कसरी गिज्याइरहेको छ र गिज्याउन जान्नेले कसरी जानेर गिज्याइरहेको छ र नजान्नेले कसरी बिथोल्न खोजिरहेको छ गिजै गिजै यो निर्वाचनलाई। वास्तवमा भित्री तत्त्व, राजनीतिक त्रास अनि आशंकाभित्र रुमलिएको यो निर्वाचन साँच्चिकै मतदातालाई तर्साउनको लागि गरिएको अवस्था हो अथवा के हो, यसको आज हामी भित्री रूपमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता, विश्लेषक, विशाले अधिवक्ता पनि हुनुहुन्छ, प्रोफेसर पनि हुनुहुन्छ, डाक्टर युवराज सङ्गडौला। स्वागत छ सर। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छु, राम्रो छ। अहिले यो रातिको समयमा कुराकानी गर्नको लागि तपाईँलाई धेरै दुःख दिएँ मैले। आज अलिकता कुराकानी बुझ्न चाहौँ, मतदातालाई त्यो कुरा जानकारी गराउँ र हामी पनि बुझौँ वास्तवमा वास्तविकता के हो। मङ्सिर 21 आउन लागेको छ, 32 जिल्लाको निर्वाचन सकिसकेको अवस्था छ, 45 जिल्लाको निर्वाचनको लागि अहिले धेरै तयारीहरू लगभग सकिसकेको अवस्था छ। 32 जिल्लामा छिटफुट घटना बाहेक निष्पक्ष स्वतन्त्र रूपमा निर्वाचन भयो, तर अहिले हुन लागेको निर्वाचनलाई लक्षित गरेर जुन किसिमका घटनाहरू घटेका छन्, यसलाई कसरी बुझौँ सर? अघिल्लो चरणको निर्वाचनमा खास गरी एमालेका उम्मेदवारहरूमाथि लक्षित गरियो, अथवा वाम गठबन्धनका उम्मेदवारमाथि भनौँ न। जस्तो रोल्पा रुकुममा जनार्दन शर्मा माथि, वर्षमान पुनमाथि, अनसरी गर्ती, अनि ठाडो पूर्वमा गएर फेरि शेरधन राई, अनि त्यसपछि एक किसिमको म्यासेज के दिन खोजियो भनेर भन्दाखेरि अहिलेको सरकार वामपन्थी गठबन्धनको विरुद्धमा वामपन्थी गठबन्धनका उम्मेदवारहरूलाई टार्गेट गरिराखेको छ भन्ने म्यासेज दिन खोजियो, सरकारलाई दोष देखाएर त्यो दिने प्रयत्न थियो। त्यो त्यसलाई वाम गठबन्धनले त्यति धेरै आतंकित तरिकाले लिएन त्यति बेला, त्यसको प्रतिरोध गर्नुपर्छ भन्ने तरिकाले गयो। जनता त्यसको विरुद्धमा झन् सक्रियतापूर्वक चुनावमा भाग लियो। पछिल्लो समय तपाईँको अधिकांश ठाउँमा घटना भएको ठाउँमा नेपाली काङ्ग्रेस र लोकतान्त्रिक गठबन्धनका उम्मेदवारहरूमाथि लक्षित भएको छ। छुटपुट घटना अगाडि पनि काङ्ग्रेसको विरुद्धमा पनि थियो वाहेक, अनि पछिल्लो चोटि पनि जस्तो लालबाबु पण्डितको विरुद्धमा प्रयोग गरियो छुटपुट घटना, वामपन्थीको विरुद्धमा पनि अहिले छन्। त यो सारमा भन्दाखेरि हामी चुनावको महालमा छौँ, राजनैतिक पार्टीहरू आफ्ना एजेन्डा बाहेक र आफ्नो त्यो अभियान बाहेक अन्य कुरामा सोचिराखेका छैनन्। मैले पटक पटक लेखेँ, मेरो पहिला फेसबुक पहिला पनि हेर्नुभयो भने राजनैतिक पार्टीहरूले एजेन्डामा मात्रै होइन, मैले आह्वानै गरेका थिएँ कि अघिल्लोचोटि एउटा टेलिभिजनमा मैले बोल्दा कि राजनैतिक पार्टीका मुख्य राजनैतिक पार्टीका नेताहरू प्रधानमन्त्रीसहित बसेर तपाईँहरू यो समस्यालाई समाधान गर्नुहोस्, मैले त्यति बेला पनि भने। यसबाट के प्रमाणित भइराखेको छ भने नेपालको अहिलेको राजनैतिक शक्ति जसले संविधान मिलेर बनायो, त्यसपछि यसलाई विभाजित गर्दै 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 त्यो विभाजनको कुरो त्यति बेला सुशील कोइरालाको प्रधानमन्त्रीको उम्मेदवारीदेखि सुरु भएको छ, त्यो गर्दै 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 यहाँसम्म ल्याइपुर्याइयो र अहिले कस्तो अवस्था नियोजित रूपमा स्थापित गर्न खोजिराखिएको छ भन्दाखेरि कि यी राजनैतिक शक्तिहरू एक अर्कामा दुश्मन बनुन्, यी राजनैतिक शक्ति एक अर्कामा भिडुन् भन्ने एउटा नियोजित, र देशमा निर्वाचन नहोस् पहिलो कुरो, मान्छे आतंकित हुन्, यदि निर्वाचन भइहाल्यो भने पनि यो निर्वाचनको निष्पक्षतामाथि भोलि प्रश्न उठोस्
भन्ने योजना र त्यसको पछाडिको रहस्य चाहिँ के भनेर भन्दाखेरि, कुनै पनि हालतमा यो संविधान विवादास्पद रहनुपर्छ, अर्थात् यो विवादको घेराबाट बाहिर आउनु हुँदैन, किनभने स्थानीय निर्वाचनमा पनि मधेसी राजनैतिक दलहरू सबैले भाग लिए र अहिले पनि उनीहरू राजनीतिमा भाग लिन शरीक भइसकेपछि यसले सैद्धान्तिक रूपमा नेपालको यो अत्यन्तै एउटा व्यग्रताका साथ जनताले प्रतीक्षा गरेर बनाएको संविधान कार्यान्वयनमा गयो र यसले एउटा वैधानिकता प्राप्त गर्यो। यसले क्यामरुन र मोदीको संयुक्त स्टेटमेन्टलाई पनि खारेज गर्यो। यसले संयुक्त राष्ट्रसङ्घका कथित अन्डर सेक्रेटरीहरू आएर संविधान अलि पछिसम्म छलफल गरेर बनाउनुहोस् भन्ने सन्देशलाई पनि समाप्त गर्यो र कथित युनाइटेड नेसन्सको अफिसले विदेशीहरूको बैठक बसाएर सबैको सहभागिता भएन भन्ने कुरालाई पनि क्रस गर्यो र युरोपियन युनियनको संयुक्त वक्तव्यलाई पनि क्रस गरेपछि यो संविधान अहिले मूलत वैधानिक बन्यो र यसलाई तोड्ने नियोजित एउटा योजना अन्तर्गत अहिलेका यी बम प्रहारहरू भइरहेछ। अब तपाईँले यहाँनिर ट्याकेट निकालिहाल्नुभयो, 2072 सालको संविधान जारी गर्दाको अवस्था केही सन्तुष्ट थिएनन्, कसैले पर सार्ने भने, त्यो बेलादेखि नै माओवादी, तत्कालीन माओवादी 12 बुँदे सम्झौतापछि शान्ति प्रक्रियामा आइसकेपछिका अवस्थालाई हेर्दाखेरि र बिचमा जुन किसिमको टर्नओभर र विदेशी चलखेल भनेर भनिन्छ, हामी त्यो शब्द प्रयोग गर्नुहुन्छ या हुँदैन, त्यो अझै पनि जारी छ भनेर बुझ्दा हुन्छ सर? यसको रूप फेरिएको छ, तर कहाँनिर अब जस्तो रूप कसरी फेरिएको छ भनेर भन्दाखेरि, खास गरी नेपालको अवस्था एउटा अन्तर्राष्ट्रिय रणनीति, अन्तर्राष्ट्रिय शक्तिहरूको बिचको प्रतिस्पर्धाको जुन एउटा रणनीति छ, त्यो रणनीति गर्ने ठाउँ हर दृष्टिकोणले नेपाल भन्न पुगेको छ। त्यसकारण हाम्रो विरुद्धमा संसारको कुनै पनि शक्तिले खेल्नुपर्ने आवश्यकता छैन, किनभने यहाँबाट लानुपर्ने कुरो पनि केही छैन, यसले दिन सक्ने कुरो पनि केही छैन, यो संसारको ताकत पनि होइन, एउटा सानो देश हो। तर एसियाको दुई तिनवटा कुराहरू छन् यसमा, एसियाको बढ्दो आर्थिक हैसियत, संसारमा अहिलेको एउटा नयाँ आर्थिक अवस्थाको दृष्टिकोणबाट एसियाको लिडिङ रोल, अनि त्यसपछि पहिल्यैदेखिको जुन परम्परागत एउटा प्रतिस्पर्धा पूर्व र पश्चिमको बिचमा थियो, यो पछिल्लो समयमा खास गरी म कहाँनेरिबाट यसलाई चाहिँ अक्सर जोडेर हेर्ने गर्छु भन्दाखेरि, यो बेल्ट एन्ड रोडको चिनमा केही महिना अगाडि भएको सम्मेलन पछाडि एउटा फरक दृष्टिकोण ओल्डको इकोनोमीमा र ओल्डको एउटा अन्तर्राष्ट्रिय सम्बन्धमा देखिन थालेछ। त्यसपछि पश्चिमको गिर्दो आर्थिक स्थिति, ट्रम्प लगायत फ्रान्समा देखिएको दक्षिणपन्थ, जर्मनीमा देखिएको दक्षिणपन्थ, त्यसपछि स्केन्डिनेभिया देखिएको दक्षिणपन्थ र एउटा उग्र राष्ट्रवाद जुन युरोपमा देखिएको छ, त्यो उग्र राष्ट्रवादले एसियालाई अगाडि जान कुनै पनि हालतमा दिनु हुँदैन। यदि एसिया इकोनोमिकल्ली र पोलिटिकल्ली आफ्नो स्थानमा अगाडि गयो भने पश्चिमले अब योसँग प्रतिस्पर्धा गर्न सक्दैन, त्यसकारण त्यो काबिल हुनुभन्दा अगाडि नै यसलाई तोड्नुपर्छ भन्ने एउटा सिद्धान्त। बेल्ट एन्ड रोडको सम्मेलन पछाडि 60 देशले भाग लिइसकेपछि चिन, त्यसपछि यो ब्रिक कन्ट्रिजहरूको अझै यसको खदिलो सम्बन्ध, र अहिले पछिल्लो समय हेर्नुहुन्छ भने एआइआइबी, यो एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कबाट भारतले प्रोजेक्ट डेभलपमेन्टको लागि लिएको पैसा, त्यो भारतको अहिलेको डेभलपमेन्ट तपाईँले हेर्नुहुन्छ भने, चाहे रेलवेको नेटवर्किङको कुरा होस्, चाहे चाहिँ मद्रासमा ढल निर्माणको कुरा होस्, त्यो सबैभन्दा ठुलो बेनिफिसरी भारत बनिराखेको स्थितिमा बाहिर पोलिटिकल्ली केही प्रब्लम भए पनि इकोनोमिकल्ली चीन र भारतको बिचको ट्रेड र अर्को कुरो ब्रिक र एआइबीको सम्बन्धमा यो एउटा नयाँ आर्थिक स्थितिको जन्म, एउटा नयाँ अर्थव्यवस्थाको जन्म, र त्यसमा चाहिँ ब्राजिल, साउथ अफ्रिका, इन्डिया, चाइना र रसियाको त्यो जुन मनी हो, त्यो मनी र त्यसले डलरलाई प्रतिस्पर्धा गर्ने, प्रतिस्थापित गर्ने र युरोलाई प्रतिस्थापित गर्न सक्ने खतरा, र त्यहीसँग जोडिएको कुरो के भने, कमजोर युरोपमा ब्रेक्जिटको घटनाले एसिया र पश्चिमको बिचको जुन तनाव बढेको छ, त्यो तनावको केन्द्र नेपाल भइरहेछ, केन्द्र नेपाल भइरहेको छ, केन्द्र बनाउन र त्यसमा प्रयोग हुने
चिजहरू अब यसको यसको उद्देश्य के हो भन्दाखेरि त्यस कारण यो अन्तर्राष्ट्रिय रणनीति हो। त्यो अन्तर्राष्ट्रिय रणनीतिभित्र किन नेपाल यो विवादमा नेपाललाई यसरी हेरिराखिएको छ भने यदि भारत र चिनको व्यापार यही रूपबाट विकास भएर गयो, ब्रिक्सको सफलता यही रूपबाट अगाडि बढ्दै गयो भने अब एकाध दशकमा चिन र भारतको बिचको तपाईँको जुन यो बोर्डर सीमाना समस्या छ त्यो समाधान हुने कुरा स्पष्ट देखिसकेपछि अब घटनालाई यहाँनिरबाट जोडौँ। केही समय अगाडि दलाई लामाले अल अफ सडन बुद्धको विवाद निकाल्न खोजे, त्यसको केही समय पछाडि सीके राउत जेनेभामा मानव अधिकार अगाडि मधेस स्वतन्त्र मधेसको झन्डा देखाएर प्रस्तुत भए। प्रश्न मेरो यहाँ सरकारलाई के हो भन्दाखेरि पासपोर्ट कसले दियो, जान कसले दियो, एउटा कुरा। अनि सीके राउतलाई यो अहिलेको युरोपको भ्रमण यो जम्मै कुराहरूमा खर्च कसले बेहोरिराखेको छ, यो सारा कुरा भइसकेपछि नेपालमा चुनाव हुन नदिनका लागि खेलिएका अनेक खेलहरूका बावजुद नेपालको कुनै पनि राजनैतिक पार्टी नैतिक दृष्टिकोणबाट त्यो कमिटमेन्टबाट पछाडि जान सक्ने स्थिति नभएपछि भलै पार्टीहरूको बिचको विवाद रहँदा रहँदै पनि चुनावमा जान जब पार्टीहरू बाध्य भए जनताको बलले त्यसपछि यो चुनावलाई कसरी विवादास्पद बनाउने भन्ने खेल चाहिँ त्यसपछि रोकियो। र यो चाहिँ यसको पछाडिको टोटल एउटा उद्देश्य के हो भन्दाखेरि अब तपाईँले कञ्चनपुरमा युरोपियन युनियनका पर्यवेक्षकहरू अदालतभित्र छिरेको घटना पनि तपाईँले थाहा पाउनुभयो होइन। यी घटनाहरूबाट हामी के अनुमान स्वाभाविक रूपमा लगाइरहेछौँ भन्दाखेरि जताततै बम पड्काइदिएपछि सुतली बम, यदि साँच्चीकै बम पड्काउनु पर्थ्यो भने त बमै पड्काउँथ्यो होला नि, अधिकांश सुतली बम पड्काए। अहिले देशको विरुद्धमा निर्वाचनलाई रोक्ने र संविधानलाई असफल गर्ने र नेपाललाई असफल बनाउने शक्तिको एउटै मात्रै उद्देश्य के हो भने भोलि निर्वाचन सिद्धिसकेपछि नेपालको निर्वाचनलाई अवैधानिक हो भनेर एउटा अन्तर्राष्ट्रिय मान्यताबाट बाहेक गर्नको लागि कतिवटा विस्फोट भए भने गन्नुपर्नेछ, बम विस्फोटको सङ्ख्या गन्नु पर्यो। अनि त्यसपछि रिपोर्ट के लेखिनेछ भने नेपालको यो इलेक्सन शान्तिपूर्ण होइन। अब यसको परिणाम के आउँछ भनेर भन्दाखेरि वाम गठबन्धनले सरकार बनायो, नेपाली काङ्ग्रेसलाई प्रयोग गरेर भोलि यसले यसलाई कसरी प्रयोग गरिन्छ, नेपाली काङ्ग्रेसलाई कसरी उचालिनेछ भन्दाखेरि यो सबै बम पड्काउनेहरू चाहिँ वामपन्थीहरू नै हुन्, त्यसकारण यो शान्तिपूर्ण इलेक्सन होइन। अब नेपालमा डिक्टेटरसिप आयो, त्यो प्रधानमन्त्रीलाई पनि केही हदसम्म प्रभावित गरेर बोलाइयो, जबकि 30 वर्षदेखि सबै काम गरिरहेको छौँ, को डिक्टेटर हो र नहुने भन्ने कुरा क्लियर छ यसमा, न काङ्ग्रेस डिक्टेटर हुनसक्छ यो देशमा, न कम्युनिस्टहरू डिक्टेटर हुन सक्छन्। अनि त्यो कम्युनिस्टलाई त्यो अब इनकेस काङ्ग्रेसले सरकार बनायो जितेर लोकतान्त्रिक गठबन्धनले बनायो भने त्यसैलाई फेरि कसरी प्रयोग गरिन्छ यतापट्टि उचालेर भनेर भन्दाखेरि पुरानो रूढिवादी शक्ति राप्रपा सहित दक्षिणपन्थी शक्तिहरूले बम पड्काई पड्काई फेरि सरकारमा ल्याएर अब हिजो जङ्गलबाट आएको शक्तिलाई शान्तिमा रूपान्तरणमा हुन नदिएर नेपाललाई एउटा फेरि द्वन्द्वको बाटोमा लगे, जतातिर पनि प्रयोग गर्नको लागि यो जुन खेलियो। अब यसमा अलिकति दुर्भाग्य चाहिँ नेपालको पनि के रह्यो भनेपछि यसरी बुझौँ सर, तपाईँले अहिले यो बोलिरहँदाखेरि नेपाल अहिले मझधारमा छ, एक्ज्याक्टली यसलाई विवादको थलो बनाउन खोजिँदैछ, किनभने संविधान यदि विवादमा रह्यो र सरकार विवादमा रह्यो भने नेपालको राजनीति तरल हुन्छ, यो जता पनि पल्टिन सक्छ। जति तरल हुन्छ नेपालको राजनीति, यहाँ बसेर एसियालाई मोनिटर गर्नको लागि यो दक्षिणपन्थी युरोपियन र अमेरिकन शक्ति, मैले यो कुरालाई प्रश्न गर्छु फेरि दोहोऱ्याएर भन्छु कि पश्चिमको विरोध गरिरहेको छैन म अहिले डाइरेक्टली, यसमा म के भनिरहेको छु भने पश्चिमको दक्षिणपन्थी शक्ति र दक्षिणवादी शक्ति अहिले जो भयङ्कर पावरफुल हुँदैछ, जसले सिरियादेखि अरबमा विवाद क्रिएट गरिराखेका छ, अनि तपाईँको चाहे रेफ्युजिजको इस्युजमा हो, चाहे अमेरिकाको इस्युमा हो, चाहे युरोपमा, यो उदाउँदो दक्षिणपन्थी जो प्रतिक्रियावादी शक्ति छ, त्यो प्रतिक्रियावादी शक्ति एसियाको विरुद्धमा षड्यन्त्र गर्ने क्रममा नेपाल दुर्भाग्यवश चीन र भारतको बिचमा भएको कारणले रणनीतिको थलो बन्न पुगेका छ। अब यहाँनिर आउँदाखेरि सर, जस्तै निर्वाचनलाई लक्षित गरेर जुन अहिले तपाईँले भन्नुभयो कि त्यो खालको रणनीति, त्यो खालको खेल खेलिँदैछ भित्री रूपमा, हजुर, बाहिर आएको अवस्था छैन, तर त्यही खेलमा प्रयोग हुनुपर्ने केही दल अथवा केही व्यक्ति विशेष अथवा केही सङ्घ संस्थाको नाममा खेलेर यो खालको वितण्डा मचाउनु पर्ने यो स्थिति के हो त्यसो? अब यसमा के भन्दाखेरि, अब यो जुन प्रतिक्रियावादी दक्षिणपन्थी वेस्टर्न शक्ति छ त्यसले आफैले त आएर यहाँ गर्न सक्दैन, भनेपछि यसले या त भारतका
कतिपय यो सशस्त्र समूहलाई प्रयोग गर्नुपर्छ, यो कुरो प्रमाणित भइसक्यो। आएका बमहरू धादिङमा पक्राउ परेका छन्, त्यसपछि तपाईँको अन्यत्र ठाउँमा पनि फेला परेका छन्, होइन बुटोलमा फेला परेका छ। एउटा त्यो नेपालभित्र पनि त्यस्ता सशस्त्र शक्तिहरू, त्यो अपराधिक शक्तिहरू, ती राजनैतिक होइनन्, राजनीतिको नाममा कहीँ पहिला कोब्रा सोब्रा भन्या जस्ता शक्तिहरू यहाँभित्र पनि छन्, यिनीहरूलाई प्रयोग गर्नु पर्यो। र यही वातावरण बनाउनलाई त होला तपाईँको अहिले लेटेस्ट तपाईँले वेबसाइटमा युएनपिओ भनेर एउटा वेबसाइट खोलेर हेर्नुभयो भने त्यहाँ के देख्नुहुन्छ भन्दाखेरि एउटा विचित्रको स्थिति, अनरिप्रेजेन्टेड पिपुल्स टेरिटोरी इन द वर्ल्ड भनेर यो युएन मार्फतमा एउटा अर्गनाइजेसन छ। त्यो अर्गनाइजेसनले चाहिँ संसारमा छुट्टिन खोज्ने देशहरू वा जुन देशमा जनताहरू त्यो देशमा बस्न चाहँदैनन् र अलग देश बनाउन चाहन्छन् र ती प्रतिनिधि छैनन् अहिले युएनमा, ती को हुन् भनेर भन्दा त्यहाँ मधेस पनि हालिएको छ, त्यो वेबसाइटमा त्यो हालिएको छ। अनि ठिक तपाईँको यहाँ पटक पटक के भन्दाखेरि यहाँको निर्वाचन पर्यवेक्षण गर्न पाऊँ भनेर दबाब आइराखेको स्थिति छ, अनि अर्कोतिर यहाँ चाहिँ यी बमहरू पड्किराखेका छन् भन्दाखेरि यसमा अपराधिक समूहहरूलाई प्रयोग गरिएको छ र अपराधिक समूहहरूलाई प्रयोग गरेर नेपालको निर्वाचनलाई विवादास्पद बनाउने यो खेल, यो बिल्कुल एउटा षड्यन्त्रमूलक ढङ्गबाट आएको छ। यसलाई म अलिक पछि जोड्नेछु सर। जस्तै अहिले निर्वाचन आयोगले भनेको छ कि घटनाहरू घटे, उम्मेदवारहरू पनि परे, सुरक्षा व्यवस्था अलिक मजबुत बनाऊ, अरू खेल्न खोजे भन्दैमा त राज्यको संयन्त्र त छ नि, त्यसले त कस्न सक्नुपर्ने हो नि, तर सकेन, सुरक्षा अझै पनि जति मात्रामा हुनुपर्ने त्यति मात्रामा हुन सक्ने अवस्था छैन। मैले त भने नि मेरो विश्लेषण, मलाई लाग्छ मेरो विश्लेषण ठिक छ, राज्यको टोटल कन्सन्ट्रेसन कहाँ मात्रै भयो भन्दाखेरि यो विप्लवले पड्काएको हो भनेर विप्लव मात्रै खोजेर हिँड्यो। विप्लवले अर्थात् विप्लवले नेतृत्व गरेको नेकपा माओवादीको यति ताकत देशभित्र थियो भने त्यो आफै एउटा शक्ति भइसक्थ्यो। ऊ बाहिरै बकाइदा राजनीतिक रूपमा खोलेर उसले चाहिँ तपाईँको यसको जिम्मेवारी पनि ग्रहण गर्थ्यो। अर्को एउटा कुरा, या त ऊ पनि चुनावमा भाग लिन्थ्यो, या यति ताकत भएको भए यसले अरू राजनीतिक पार्टीहरूलाई वार्ता नगरेर अगाडि जान नसक्ने स्थिति सृजना गर्थ्यो। सरकारको सबै संयन्त्र विप्लवको पछाडि मात्रै कुदिराखेको छ। अब हुनसक्छ एकाध ठाउँमा विप्लवले पनि आफ्नो अस्तित्व देखाउनको लागि यो गरेको होस्, तर त्यही विप्लवलाई देखाएर विप्लवको नाममा सबै कुरा विप्लवतिर एटेन्सन गरिदिने, तर अनि सुतली बम चाहिँ फोल्ने काम चाहिँ अरू अपराधिक शक्तिहरू जो भाडामा लिएका खालका शक्तिहरू छन् तिनीहरूलाई खोज्ने काम राज्यले नगरिराखेको कारणले गर्दाखेरि मलाई लाग्छ राज्य छलिराखिएको छ, एउटा कुरा। दोस्रो कुरो, सरकारको एउटा गम्भीर त्रुटि के भयो भनेर भन्दाखेरि निर्वाचनको बेला प्रधानमन्त्रीले गृह मन्त्रालय लिइरहनु पर्ने आवश्यकता छैन, एउटा मन्त्रीलाई अर्को मन्त्रालयबाट निकालेर पूर्ण रूपमा गृह मन्त्रालय हेर्न दिनु पर्यो नि, उहाँ आफ्नो निर्वाचनमा आफू खटिरहने, अनि देशभरिका काङ्ग्रेसका सभाहरूमा उहाँ भाषण गर्न जाने, अनि गृह मन्त्रालयमा एउटा कर्मचारी सचिवको आधारमा जसले राजनैतिक डिसिजन गर्न सक्दैन त्यसलाई गृह मन्त्रालयमा राखिदिएपछि त्यसले कसरी त्यसले चाहिँ सम्पूर्ण संयन्त्रहरू जिम्मेवार तरिकाले चाहिँ हाँक्न सक्छ, किनभने उसले त यो विश्वास गर्न सक्दैन नि कि प्रधानमन्त्रीले भोलि जो गृह मन्त्रालय सम्हालिरहनु भएको छ उहाँले मान्नु हुने हो कि वा उहाँको अगाडि गल्ती प्रमाणित हुने हो कि भन्ने डर त त्यो ब्युरोक्रेटलाई हुन्छ। राजनैतिक पार्टीको उनको विश्वासको मन्त्री भए पो उसले प्रधानमन्त्रीलाई कन्भिन्स गर्ने, सल्लाह लिने, सोध्ने, बोल्ने। अब एउटा सचिवले, गृह सचिवले पटक पटक प्रधानमन्त्रीलाई टेलिफोन गरेर के गर्नु हजुर भन्न सक्ला? त यो स्थितिमा स्ट्रेटेजिकल्ली गभर्मेन्टको फेलियर भएको छ। सेक्युरिटी टोटल्ली एउटा अर्को एटेन्सन र अर्को एउटा प्रवृत्तितिर एकोरिएको छ। त्यसैको फाइदा कथित यो बम पड्काउनेहरूले काठमाडौँभित्र एउटा चर्चित उम्मेदवारले भाषण गरिरहेको ठाउँमा फ्याँक्छ, त्यो फ्याँक्दाखेरि उसलाई के थाहा छ भने यसले मान्छे चाहिँ त्यति मर्ने होइन तर यसले एउटा हङ्गामा क्रिएट गर्छ भन्ने उसलाई लाग्छ। र यो टोटालिटीमा म कन्फ्युज थिएँ यहाँले टेलिफोन गरेर म कुरा गर्न जाँदा, यो मेरो थ्योरी कुन हदसम्म ठिक हो भन्ने कुरामा म अझै तथ्याङ्क गरिरहेको थिएँ। तर जो मैले बिबिसी सुने, बिबिसीले जुन तरिकाले यसलाई हाइलाइट गर्यो र नेपालको चुनाव अशान्तिपूर्ण वातावरणमा भइराखेको जुन तरिकाको रिपोर्टिङ मैले अङ्ग्रेजी भाषामा त्यो कार्यक्रम सुने,
जुन तरिकाको विश्लेषण त्यहाँ भइराखेको थियो त्यसपछि मलाई लाग्यो कि वेस्टर्न रेडिकल राइटिस्ट फोर्स नेपालको इलेक्सनमा कुनै न कुनै तरिकाले बाधा अवरोध सृजना गर्न चाहन्छ र उसको यो नेपाल विरोधी दृष्टिकोण होइन उसको यो एसिया विरोधी चीन र भारत विरोधी ब्रडर इन्टरनेसनल स्ट्रेटेजिक यो गोलभित्र यहाँनिर यो भएको छ। तपाईँले एउटा स्ट्याटस लेख्नु भएको छ नि यो बम विस्फोट पनि हुने, मैले आज दिउँसो यो स्ट्याटस देखिसकेपछि म हजुरलाई फोन गरेका थिएँ। सुरक्षा अत्यन्तै फितलो भयो, सरकार छ कि छैन त्यो पनि थाहा भएन, यो नेपाल विरुद्ध एकदमै गम्भीर प्रकृतिको खेल भइरहेको छ, निर्वाचन जसले जिते पनि यसको वैधानिकमा प्रश्न उठाउने यो ताण्डव भइरहेको छ भनेर भन्नुभएको छ। यो तपाईँले दुई नम्बर बुदामा त्यो लेख्नु भएको छ, वैधानिकतामा प्रश्न उठाउन यो ताण्डवहरू भइरहेका छन्, यो भने के हो? यो जस्तो स्थानीय निर्वाचन भइसकेपछि विधिवत रूपबाट माघ 7 गतेभित्र प्रतिनिधि सभा र यो प्रादेशिक सभाको प्रदेशको निर्वाचन भइसकेपछि 7 प्रदेशमा पनि सरकार बन्ने अवस्था सृजना हुन्छ र केन्द्रमा पनि पहिलोचोटि संविधान सभा अन्तर्गत पपुलर मतबाट धेरै लामो समयपछि एउटा पपुलर मतबाट बनेको गभर्मेन्ट हुन्छ र यसले चाहे लोकतान्त्रिक पक्षले जितोस् चाहे वामपन्थी गठबन्धन पक्षले जितोस् तर एकलौटी सरकार बन्न सक्ने अवस्था देखिएको छ। त्यो अवस्था किन देखिएको छ भनेर भन्दाखेरि संविधानको धारा 74, 75, 76 व्यवस्था हेर्दाखेरि एउटा स्पष्ट त्यहाँ के देखिन्छ भन्दाखेरि राष्ट्रपतिको पनि प्रशस्त प्रभावकारी भूमिका ती दफामा धारामा देखिएको छ। यदि एकलौटी बहुमतको सरकार बन्न सकेन भने दुईटा पार्टीले सरकार बनाउने अनि दुईटा पार्टीले सरकार पनि बनाउन सकेन भने मेजर पार्टीले सरकार बनाउने, त्यसले 30 दिनभित्र आफ्नो मत कायम गर्न सकेन भने संसदको कुनै पनि व्यक्तिले एउटा म बनाउँछु भनेर दाबी गर्छ अनि उसले 30 दिनभित्र चाहिँ मत त्यो प्राप्त गर्न सकेन भने त्यही व्यक्तिले 6 महिनाभित्र निर्वाचन गराउने गरी अहिलेको प्रतिनिधि सभा भङ्ग गर्ने भइसकेपछि यदि राजनैतिक पार्टीहरूले गठबन्धन बनाएर बहुमत पुर्याउनेतिर गएनन् भने त्यो जुन राजनैतिक पार्टी त्यो गर्दैन ऊ फेलियर भन्ने कुरा त यो गठबन्धन किन बने भनेर चाहिँ सारा मान्छे कराइरहेछन्। संविधानले गठबन्धन बन्न बनाउन बाध्य गरेका छ। यस्तो स्थितिमा गठबन्धन बनाएर एकलौटी सरकार बन्न सक्ने अवस्थामा संविधानको कार्यान्वयन भ्रष्टाचार फेरि पनि लडला हाम्रा नेताहरूले डेलिभर गर्न नसक्लान् ती सारा कुरा छन्, तर एउटा स्टेटको स्ट्रक्चर चाहिँ कम्पिटेन्ट स्ट्रक्चरको स्ट्रक्चरमा संविधानले ल्याउने भएको कारणले गर्दाखेरि स्ट्याबल सरकार आयो भने दुईवटा अवस्था हुन्छ एकदम क्लियर। यदि लोकतान्त्रिक गठबन्धनको सरकार बन्यो भने त्यसले मोर भारतसँग काम गर्छ तर त्यसले चिनसँगको सम्बन्ध बिगार्दैन। हेर्नुहोस् चिनसँग उसको जति संयुक्त हुनुपर्ने हो त्यति नहोला, बढी संयुक्त भारतसँग होला तर चिनसँग हुने सहयोग पनि यथावत त्यसले जारी राख्छ। यो कुरो लोकतान्त्रिक सरकार भयो भने वामपन्थी गठबन्धन भयो भने त्यसले अलिकति बढी सहकार्य बढी चिनसँग गर्ला तर भारतसँगको सम्बन्ध पनि बिगार्दैन त्यसले। भनाइको मतलब नेपालको भारत र चिनसँगको सम्बन्धमा दुवै जो सरकारमा आए पनि बिग्रन सक्ने स्थिति नभइसकेपछि सरकार स्ट्याबल हुन सक्ने जब स्थिति देशमा देखियो देखिने बित्तिकै तपाईँको चुनाव जब घोषणा भएको निकै लामो समयसम्म केही पनि भएन तर अल अफ सडन बम पड्किन थाल्यो। म अघिदेखि भनिरहेको छु बम पहिला कहाँ पड्क्यो हेर्नुहोस् त स्ट्राटेजिकल्ली भन्दाखेरि रुकुममा पड्क्यो। त्यसको एउटै सन्देश के थियो भने यो विप्लवको काम हो भन्ने देखाउन थियो। त्यसपछि फेरि कहाँ पड्क्यो त्यहीँ पड्क्यो, यो फेरि त्यसलाई खम्बिर गर्न थियो। त्यसपछि अर्कोचोटि कहाँ पड्क्यो भोजपुरमा पड्क्यो, भोजपुर पनि माओवादीको हिजोको प्रभावित ठाउँ भएको हुनाले। अनि दोस्रो चरणमा यहाँ आयो भनेपछि यो एउटा माछा हुन्छ रेड हरिङ भन्ने, त्यसले आफ्नो बच्चा बच्ची लिएर हिँड्दाखेरि जब एट्याक गर्छ त्यो रेड हरिङ आमा अर्कैतिर भागिदिन्छ क्या, अनि उनलाई खेल्न जान्छन् उसका बच्चा बच्ची त चाहिँ जब यो रेड हरिङ हो तपाईँको डाइभर्ट गरिराखेको छ यहाँ। त्यो यो स्थितिमा हाम्रो सेक्युरिटीको मलाई लाग्छ अहिलेसम्मको यो सबैभन्दा ठुलो फेलियर हो नेपालको पोलिसिङ सिस्टमको। अब मिलिट्रीले यो कुरो गर्ने होइन, उसले बाहिरबाट सेक्युरिटी दिने कुरा हो, तर अहिलेको यहाँभित्रको गुप्तचरको हाम्रो गुप्तचरको यहाँभन्दा ठुलो फेलियर अर्को होइन, उसले सूचना सङ्कलन गरेर सरकारलाई फिट गर्न सकेन कि सेक्युरिटी कहाँनेरिबाट भइराखेको छ। भन्छ पक्रिन्छ एउटाका कार्यकर्ता, बम पड्किन्छ इन्डियन नागरिकबाट तल धादिङमा बुटौलमा। त यो सिचुएसनमा वैधानिकता भने के भने जसरी पनि चुनाव त हुन्छ
आम जनताले डराउनु पर्ने कारणै छैन, यो तर्साउनको लागि गरिएको हो। आम जनता चुनाव भोट हाल्न पनि जान्छन्, जानु पनि पर्छ। यसपालिको चुनावमा कसैले मूर्खतापूर्वक यो ए यिनै नेता उस्तै नेता भनेर भोट हालेन भने नेपालको अस्तित्वमाथिको प्रश्न हो, र त्यो मान्छे जो अहिले बडा बडा गफ गरिरहेछ फेसबुक र अन्यत्र, त्यो पनि राष्ट्रघातीमा प्रमाणित हुन्छ। मलाई मन परोस् या नपरोस्, यसपालि मैले भोट हाल्नुपर्ने बाध्यता छ, अब मत खसाल्न जानुपर्छ। अब यो दृष्टिकोणबाट भोलि तपाईँको 70% भन्दा बढी मत खस्यो भने, चाहे काङ्ग्रेसको नेतृत्वको गठबन्धनले जितोस्, चाहे एमालेको गठबन्धन नेतृत्वको गठबन्धनले जितोस्, सरकार वैधानिक भयो, अब त्यसलाई अवैधानिक देखाउन इन्टरनेसनल प्रोपोगन्डा क्रिएट कसरी गर्नुपर्छ? युएनमा सपोर्ट आउने ठाउँमा, भोलि वर्ल्ड ब्याङ्कदेखि लिएर आइएमएफमा, संसारभरिका जति पनि अर्गनाइजेसनहरूसँग नेपाल काम गरिरहेछ, चिन, भारत लगायतका अन्य देशमा, यो अहिलेको सरकार वैधानिक होइन, चाहे काङ्ग्रेसको आओस् नेतृत्वको आओस्, चाहे कम्युनिस्टको नेतृत्वको आओस्, यो अहिलेको सरकार वैधानिक होइन, किनभने यो अशान्ति बिचमा भएको सरकार हो भनेर उनीहरूले त्यो देखाइदिने। जबकि जनताको एक्सपेक्टेसन चाहिँ के हो भन्दाखेरि, पहिलोचोटि संविधान बनेपछि चुनाव हुँदैछ भन्दाखेरि जनताको चाहना निर्वाचन गर्ने र जस्तो सुकै होस् एउटा स्थायी सरकार, जनताले कहीँ पनि भनेको छैन हेर्नुहोस् फलानाको सरकार आओस् भनेर। अब आफ्नो आफ्नो पार्टीका मान्छे आफ्नो आफ्नो ठाउँमा कुद्लान्, तर जनताको एउटा भोइस छ, न्युट्रल भोइस के छ भने, जसको आओस् तर यो 6 महिने सरकारमा आओस्, जनताको एउटा चाहना छ। तपाईँले यो भनिरहँदा सर अघि भन्नुभयो कि यसमा विभिन्न खालका बाहनाबाजीहरू निस्कन सक्छन् भोलिका दिनमा, तर एउटा लोकतन्त्र निष्पक्ष निर्वाचन भनेको त स्वतन्त्र निष्पक्ष हुनुपर्छ, भयरहित हुनुपर्छ भनेर भनिन्छ, विस्फोटका घटनाहरू घटिरहेका छन्, यसले गर्दाखेरि त्यहाँ प्रश्न चिन्ह उठ्ने स्वाभाविक होइन र भन्छ? हो, प्रश्न चिन्ह उठ्ने स्वाभाविकै हो, तर यो प्रश्न चिन्ह यही देशभित्रको कुनै शक्तिले, यही देशभित्रको कुनै राजनैतिक शक्तिले संविधानलाई अहिले इन्कार गरेर, होइन, संविधानलाई इन्कार गर्ने शक्ति त चुनाव लडिरहेछ, जसले जलायो त्यो त चुनाव लडिरहेछ, उसले यसलाई संविधानको क्रिटिसाइज प्रशस्त गरे होला, तर ऊ त यही संविधान अन्तर्गतको चुनाव लड्दैछ नि त, ऊ तालमेल पनि गर्दैछ। जसले पड्कायो भनेको चाहिँ स्थानीय तहको निर्वाचनमा लडेकै थियो, लडेकै थियो, भनेपछि अहिले यो देशको संविधानलाई विरोध गर्ने कुनै पनि शक्ति छैन। हो, थुप्रै शक्तिका आलोचना यो संविधानप्रति छन्। इभन नेपाली काङ्ग्रेस यो संविधान संशोधन गर्नुपर्छ भन्छ, वामपन्थीहरू पनि यो संविधानका केही पक्ष संशोधन गर्नुपर्छ भन्छन्। त्योभन्दा अलिकति अगाडि गएर तराईका कतिपय मधेसकेन्द्रित दलहरू यसमा थुप्रै कुरो संशोधन गर्नुपर्छ भन्छन्, तर संविधानको हैसियत त सबैले स्वीकारे नि। किन स्वीकारे भन्दाखेरि, जसले हिजो यो मान्दैनौ भनेर डराइरहेको थिए, तिनीहरू निर्वाचनमा गएर यही संविधान अन्तर्गतको शपथ लिएर अहिले त प्रमुख र नगरपालिकाका प्रमुख र गाउँपालिकाका प्रमुख त बनेका छन्। अब यिनै व्यक्ति जो अब जितेर आउँछन्, जितेर आइसकेपछि उनीहरूले संसदमा खाने शपथ के हो? यही संविधान अन्तर्गत यो संविधानको वैधानिकता स्थापित भयो। अब संविधान कार्यान्वयनलाई रोक्न सकिँदैन भन्ने कुरा स्पष्ट भइसकेपछि, अब संविधानको कार्यान्वयन होइन, संविधानको वैधानिकतामाथि घात गर्ने यो नियोजित खेल त्यसकारण म भन्छु। त्यसकारण यो देशका बौद्धिकहरूको ठुलो दायित्व यहाँनिर आउँछ। तपाईँलाई यो संविधान मन पर्दैन, भोलि फ्याँक्नुहोस्, बदल्नुहोस्, जे गर्नुहोस्, तर आज यदि यो संविधानको बारेमा कसैले प्रश्न उठाउँछ र आजको यो निर्वाचनमा कसैले अवरोध सृजना गर्छ र यी भ्रष्ट नेता, ऊ भ्रष्ट नेता, फलान्थोक ढिस्कान्थोक भनेर जान्छ, यो संविधान असफल हुनु भनेको नेपाल असफल हुनु हो, नेपाललाई असफल राज्य घोषित गर्ने बाटोमा लानु हो। त्यसपछि यहाँका राजनैतिक पार्टीको बिचमा एउटा ठुलो वितण्डा हुन्छ र कुनै न कुनै बाहनामा यो राइटिस्ट, यो प्रतिक्रियावादी दक्षिणपन्थी पश्चिमी शक्ति अहिले नेपालमा कुनै न कुनै रूपमा संयुक्त राष्ट्रसङ्घको नाममा बहुराष्ट्रिय सेना नेपालभित्र उतार्ने योजनामा छ, रियालिटी। यसरी बुझौँ है सर, तपाईँले अलिक क्लियर कट भन्दाखेरि आम नेपालीले बुझ्ने भाषामा, जो बुद्धिजीवीले अहिले यो निर्वाचन यस्तो भयो, यो गलत भयो, अलिकता सेक्युरिटी पुगेन, अथवा जुन किसिमले नेगेटिभ वेबाट बोलिरहेका छन्, यी तत्त्व भनेका डलर खाएरै बसेका छन् भनेर बुझ्दा हुन्छ? त्यसमध्ये कति छन्? यसमध्ये मलाई लाग्छ यदि ती 1,00,000 छन् भने 75,000 चाहिँ यी स्युडो इन्टेलेक्चुअल हुन्, यी बुझ्दै बुझ्दैनन्, विश्लेषण पनि गर्दैनन्, यी हावाका भरमा कुद्ने हुन्, यो जता हावा चल्यो त्यतै कुद्ने हुन्, होइन, यी कहिले एमालेका पछाडि कुद्छन्, कहिले काङ्ग्रेसका पछाडि कुद्छन्, कहिले विवेकशीलका पछाडि कुद्छन्, भोलि अर्को आयो त्यस्तै भने त्यसैका पछाडि कुद्छन्। तर त्यो 25% करिब जो यहाँभित्र अब कोही युरो खालान्, कोही डलर खालान्,
के खालन् अर्थात् कोही साँटेर बेल्जियमबाट साँटेर भारू ल्याएर खालन् होइन, कोही हङकङमा लगेको नेपाली स्मग्लिङबाट लगेको नेपाली साँटेर लिएर आएर खालन्, तर खाना चाहिँ यी विदेशीकै खान्छन्। अघि निष्पक्षताको वैधानिकताको कुरा गर्नुभयो, भोलिका दिनमा त्यो अवस्था आउने सम्भावना छ त त्यसो भए? मलाई लाग्छ उनीहरू पराजित भए, उनीहरू पनि दहरा छैनन्। अहिलेको अन्तर्राष्ट्रिय समीकरणमा भारत र चिनलाई डोकलाममा लडाउन जुन खोज्यो, करिब डेढ महिनासम्मको उनीहरूको आन्तरिक छलफल पछाडि चुपचाप भारत र चिन दुवै पछाडि गए। उनीहरूले के रियलाइज गरे भन्दाखेरि हामीलाई कसैले खेलाउँदैछ। त्यही बिचमा भारतमा एक दुईवटा पत्रिकाले लेखेका लेख बडा सान्दर्भिक मलाई लाग्छन् कि, मैले पढेँ। अमेरिकाले भारतलाई हवाईजहाज दिएर एलायन्स वा एलाई बनाइरहेछ वा भारतलाई बजार बनाइरहेछ, हामीले यो बुझ्नु आवश्यक छ। साँच्चीकै हामीलाई भारतलाई चिनसँग लड्न लायकका हवाईजहाज दिइराखेका छ वा उसको प्रयोग नहुने टेक्नोलोजी लगेर हामीबाट पैसा उठाइराखेका छ, यो बुझ्नु आवश्यक छ। त्यसैले भारतले एसियाबाट टाढा हुने प्रयत्न गर्नु हुँदैन भन्ने जुन आम लेखहरू त्यति बेला डोप्लामको कुरामा लेखिए, र कयौँ चिनिया बुद्धिजीवीहरूले पनि त्यति बेला के कुरो बोले भन्दाखेरि, यो बेला चिन संसारको एउटा जिम्मेवार देश भइसकेको स्थितिमा उसले चाहिँ भारतलाई कन्भिन्स गरेर लानुपर्छ, उसले झन् एग्रेसिभ हुनु हुँदैन भन्ने कुरो स्वयं चिनिया बुद्धिजीवीहरूले पनि लेख लेखे। हेर्नुहोस्, अझ संसारभरिका धेरै बुद्धिजीवी प्रगतिशील बुद्धिजीवीहरू, प्रगतिशील इन द सेन्स त्यो विश्वयुद्ध नहोस्, मानव अधिकारको एउटा राम्रो अवस्था होस्, रुल अफ लस भन्ने बुद्धिजीवीहरूले पनि लेखेपछि जब डोप्लामबाट यी दुई देश फर्किएपछि यो प्रतिक्रियावादी शक्ति अत्यन्तै कमजोर भयो। यो यसले गर्दाखेरि उनीहरूले चाहिँ डाइरेक्टली यी दुईवटा देशको बिचमा लडाउन नसकेपछि अब अहिलेको स्थिति के हो भनेर भन्दाखेरि, उनीहरू कुनै न कुनै रूपले नेपालमा आफ्नो अस्तित्व कायम राख्न चाहिँ चाहन्छन्। त्यसकारण मैले अघि भने नि, त्यसपछिका दुईवटा महत्त्वपूर्ण घटना भनेको चाहिँ एउटा त्यो मधेसको फेरि विवाद सृजना गर्ने कुरा, अनि रावजीको जेनेभामा गएर त्यो देखाउने कुरा, अनि त्यो युएनओपिओ त्यो युएनपिओ भन्ने अर्गनाइजेसनमा मधेस त्यसको कुरो, अनि दलाई लामाको कुरो। हेर्नुहोस्, तर दलाई लामाले यो बोल्ने बित्तिकै संसारभरि कत्रो रियाक्सन भयो। हेर्नुहोस्, स्वयं दलाई लामाले माफ माग्नु पर्ने स्थिति आयो। हेर्नुहोस् त, यो स्थितिमा मैले देखेको के हो भन्दाखेरि, यो अहिलेको स्थिति त्यस अर्थमा हाम्रो नियन्त्रणभित्र हाम्रो यहाँको बाध्यताले भएको होइन, यसलाई नेपालका बुद्धिजीवी नेपालका राजनीतिक पार्टीहरूले यो कुरालाई राम्रोसँग विश्लेषण गरेर यसलाई रोकेर चुनावमा हारजित जसको होस् तर हामी चुनावको मतलाई स्वीकारेर जान्छौँ। त्यसकारण नेपाली काङ्ग्रेसले वामपन्थीहरूलाई अधिनायकवाद ल्याउन यो कम्युनिस्टलाई जिताउनु हुँदैन भन्ने नारा, र वामपन्थीहरूले यो काङ्ग्रेस अब सदाका लागि गयो, 50 वर्ष हरायो, 100 वर्ष हरायो भन्ने उत्तेजक नाराहरू नलगाएर हामी आफ्नो कार्यक्रमले जित्छौँ। दुवैले मेरा कार्यक्रम उत्कृष्ट छन् त्यसकारण म जित्छु, र जसले जिते पनि नेपाल अगाडि जान्छ र राजनीति नेपालको लोकतन्त्र नै रहन्छ भन्ने कुरालाई ख्याल गर्न सकेनन्। प्रधानमन्त्री बहकिएर, नेपाली काङ्ग्रेसका नेता बहकिएर वामपन्थीहरूलाई तिमी वामपन्थीले जिते भने रुन पाइँदैन, खान पाइँदैन, यो गर्न पाइँदैन, आरोप प्रत्यारोप लगाइरह्यो भने यो शक्ति नेपालमा ताकतवर हुन्छ, यो शक्तिले नेपालमा पैसा खर्च गर्छ, यो यसभित्र यहाँ चाहिँ अघि तपाईँले भन्नुभएका ती के खानेहरू बडा सक्रिय हुन्छन् र नेपालको राजनीति फेरि धमिलो हुन्छ। तर उनीहरूले यो कुरो बुझे, चुस्त तरिकाले सेक्युरिटीलाई हेरे, प्रधानमन्त्रीले तत्कालै भोलिदेखि एउटा मन्त्रीलाई यो हेर्नको लागि फुल टाइम बस्ने गरी तोके, र अन्य विपक्षी दलका पार्टीहरूले पनि निर्वाचनलाई शान्तिपूर्ण बनाउन सरकारलाई आवश्यक पर्ने सहयोगहरू उनीहरूले पनि दिए, र यो देशका बुद्धिजीवीहरू मलाई मन पर्ला नपर्ला, यी पार्टी मलाई मन पर्ला नपर्लान् आफ्नो ठाउँमा छ, तर मेरो अहिलेको दायित्व मैले दिएको भोट संविधानको कार्यान्वयनलाई हो, मैले दिएको भोट देशले बनाएको संविधान सभाले बनाएको संविधानको वैधानिकता स्थापित गर्नको लागि हो, र मैले दिएको भोट यो देशको सार्वभौम स्वत एउटा अस्तित्व स्थापनाका लागि हो भनेर बुझ्ने र यी सारा कुराको विरोध गर्न थाल्ने हो भने त तपाईँको यो कुरा चाहिँ के भने समाधान हुन्छ। तर कसरी स्थितिलाई बिगार्न खोजिराखिएको छ भन्दाखेरि, त्यो राजन भट्टराई गए नि त्यहाँ के भन्छ टिचिङ हस्पिटलमा,
त्यो नेपाली काङ्ग्रेसका कार्यकर्ताले त झगडै भए पनि त ऊ उसको प्रत्याशीलाई भेट्न गएपछि त भित्र लगेर देखाउनु पर्थ्यो नि। त्यहाँ जे झन्नै घटना घट्यो अर्को, त्यो कसले उचालिराखेको छ त? फ्याँक्या कसले छ, उचाल्या कसले छ? भनेपछि खेल्ने मान्छेहरू त छन्, अब को को खेलिराखेका छन्? यो त सरकारको धेरै ठुलो फेलियर हो, यो कुरो वाच गर्न सकेन सरकारले, र यो देशको सेक्युरिटीभित्र इन्टेलिजेन्स खत्तम रहेछ भन्ने कुरा यो घटनाले प्रमाणित गर्छ। अब यहाँनिर आउँदाखेरि सर, जस्तै अघि तपाईँ भनेअनुसार म त्यहाँनिर जान्छु, जस्तै दोक्लममा जसरी फेलियर भयो त्यो तत्त्व जुन खेलिरहेको थियो, अब यो अहिले पनि नेपालमा खेलिरहेको छ, उसले त्यो वर्चस्व कायम गर्न खोजिरहेको अवस्था छ। विस्फोटका घटनाहरू तपाईँको एक्जिस्टेन्सबाट मैले कुरा गर्दैछु, यसलाई फेलियर गराउन के गर्यो भने फेलियर हुन्छ? एउटा कुरा, हामी हर व्यक्ति अब 5 दिन सचेत हुनुपर्छ। एक, हामीले प्रत्येक व्यक्तिले निर्वाचनमा मत हाल्न जानुपर्छ र हुनसक्ने सम्भावित घटनाहरू, राजनैतिक पार्टीहरूको बिचमा हुनसक्ने त्यो स्कफल, त्यो झगडा खालको छ नि, हामीले संयमित भएर यो गर्नुहुन्न, बरु म हार्छु तर यो नेपाल जोगाउँछु र संविधान जोगाउँछु भन्ने एउटा कमिटमेन्ट आवश्यक छ। अहिलेको कन्टेक्स्टमा, चार पाँच दिनको कन्टेक्स्टमा, र अघि नै मैले भने कि प्रधानमन्त्रीले आजै राति, अहिले नै उहाँको कुनै एउटा मन्त्रीलाई गृह मन्त्रालय डिपुट गरेर उसलाई 24 घन्टा गृह मन्त्रालयभित्र राख्नु पर्यो र उसले सेक्युरिटी एजेन्सीहरूलाई ह्यान्डल गर्नु पर्यो। देशका पुलिस संयन्त्रहरू, देशका प्रमुख पुलिस संयन्त्रहरू गृहभित्रालाई कन्ट्रोल रुमबाट काम गर्नु पर्यो, र सूचना सङ्कलनको प्रणालीलाई एकदम सक्रिय बनाएर यस्ता सम्भावित घटना, एकाध घटना घटिसके तर यस्ता मान्छेहरूलाई समातेर ल्याएर रियल उनीहरू को हुन् भन्ने कुरो सार्वजनिक जनताको अगाडि सार्वजनिक गरिदिनुपर्छ। सेक्युरिटीले आफ्नो तरिकाले काम गर्छ, बेनिफिट अफ डाउट कहिले हुन्छ, कहिले कहिले सस्पिसन हुन्छ, ठिक छ। यदि यो विप्लवले गराएको हो भन्ने तपाईँलाई लाग्छ भने त्यसको फलोअप गर्नुहोस्, तर विप्लवले मात्रै गराएको हो भनेर त्यसको पछाडि लाग्नुभयो भने चुनावको दिन, मतदानको दिन 10-20 वटा निकै ठुल्ठुला बुथहरूमा हङ्गामा भयो र त्यहाँ चुनाव भएन भने, अघि मैले जुन तपाईँलाई बिबिसीको भने, त्यसपछि वर्ल्ड वाइड यो चुनावको डिफेमेसन हुन्छ। वर्ल्ड वाइड यो चाहिँ के भन्दाखेरि वेस्टर्न मिडियाले, इभन सर्टेन वेस्टर्न मिडियाबाट प्रभावित भएको इन्डियन मिडियाले नेपालको चुनाव अशान्तिपूर्ण भनेर म्यासेज लान्छ। म्यासेज लगेपछि जुन सरकार आओस्, चाहे देउबा भोलि प्रधानमन्त्री बन्नुहोस्, चाहे केपी ओली बन्नुहोस्, चाहे प्रचण्डजी बन्नुहोस्, तपाईँहरूको सरकारलाई भोलि झुम्राको पुतली खेलाए चाहिँ खेलाउँछ। त्यसकारण अहिलेको अवस्था के हो भने, अब यहाँको प्रश्नलाई म 3 बुँदामा भनौँ है। पहिलो एजेन्डा, आजै देशको प्रधानमन्त्री र अन्य दलका प्रमुख पार्टीका नेताहरूले छलफल गर्नुपर्छ र कसरी शान्ति गर्ने, सहयोग गर्ने, एउटा कुरा। दोस्रो, आजबाट कुनै पनि किसिमको प्रत्यारोप भलै अब बोल्न त पाउनुहुन्न, तर मनोवैज्ञानिक रूपमा पनि त्यो प्रत्यारोप बन्द गर्नुपर्छ। गृह मन्त्रालय हेर्ने मन्त्री चाहिँ गृह मन्त्रालयमा कमान सम्हालेर प्रधानमन्त्रीको लागि बस्नु पर्यो र सेक्युरिटी एजेन्सीहरूलाई चुस्त रूपले गर्नु पर्यो, र तपाईँ हामी जस्ता मिडिया र हामी जस्ता बुद्धिजीवीहरूले यो निर्वाचनमा जनतालाई भोट हाल्नको लागि प्रेरित गर्नु पर्यो, र हामीले बताउनु पर्यो के भन्दाखेरि, संविधान मन परे पनि नपरे पनि मैले यो संविधान बचाउनु पर्नेछ, किनभने यो संविधानसँगै देश मर्छ। देश बाँच्यो भने संविधान भोलि फेर्न सकिन्छ यदि यो मन परेन भने, तर अहिले संविधानको विकल्प सोच्ने बेला होइन, अहिले देशको अस्तित्वको सोच्ने बेला हो। मतदाता जो अहिले त्रसित मानसिकता के हो भन्ने खालको स्थिति, अघि तपाईँको कुराले पनि त्यो खालको स्थिति देखिन्छ, तर वास्तविकता हेर्दाखेरि मतदाताले अहिले बुझ्नुपर्ने कुरा के देख्नुहुन्छ सर? मतदाताले बुझ्ने कुरो के भने, होसियार हुनुपर्छ तर मार्नका लागि गरिरहेको छैन नि, यो ठुलो कजल्टिज क्रिएट गर्न पनि गरिरहेका छैनन्, यो हङ्गामा क्रिएट गर्न खोजिरहेछन्। र मैले अघि सुरुमै भने नि, यो गिन्तीका लागि गरिरहेछन्। कतिवटा बम पड्क्यो भन्ने कुरा त भोलि अमेरिकाको एउटा नागरिकले कस्तो पड्क्यो, कहाँ पड्क्यो जान्दैन नि। तथ्याङ्कमा भोलि मिडियाले के ल्याउनेछ संसारभरि भन्दाखेरि, 700 bombs एक्सप्लोडेड, माई गाड, इलेक्सन विद इन 700 bombs एक्सप्लोड, भोलि त यो हो नि। अनि त्यसपछि मानव अधिकार अर्गनाइजेसनले भन्ने त्यही भन्नेछन्, दोहोऱ्याउँदा दोहोऱ्याउँदै नेपालको यो संविधान अन्तर्गत भएको यो निर्वाचन र यस अन्तर्गत भएको प्रादेशिक सभाका सरकारहरू यी सबैलाई विवादास्पद बनाइदिनेछन्। यदि पहिलो सरकार
पहिलो केन्द्रीय सरकार र पहिलो प्रादेशिक सरकारहरू नै अवैधानिक खालको एउटा तिनीहरूप्रति शङ्का र तिनीहरूको औचित्यतामा प्रश्न उठाइयो भने नेपालको आउने दिन खतरनाक हुनसक्छ। त्यही कारण म पटक पटक भन्दैछु नि, संविधान मन पर्ला नपर्ला भोलि गर्नुहोस्, तर आज एकपल्ट संविधानलाई कार्यान्वयन गर्नु, जनताले यो कुरालाई प्रतिकार गर्नै पर्छ। नेपालमा मानव अधिकार पनि छ, पर्यवेक्षक टोलीहरू पनि छन्, यी सबै हुँदाहुँदै पनि भोलि भले जसले जिते पनि त्यो खालको अब्स्ट्याकल ल्याइदिने तत्त्वले ल्याइदियो भने यो इलेक्सन प्रतिको विश्वास अन्तर्राष्ट्रिय स्तरमा रहन्छ या रहँदैन। त्यही कारण म के भन्दैछु भन्दाखेरि, नेपालको इलेक्सन पर्यवेक्षण गर्ने समितिले आधिकारिक रिपोर्ट उसले मात्रै दिन पाउने गरी प्लस निर्वाचन आयोगले आफै खटाएका पर्यवेक्षकहरूको समन्वयबाट उनीहरूले पनि रिपोर्ट लेख्ने गरी दुइटैको रिपोर्ट जारी गर्दा के कुराहरूमा उनीहरूका मतमतान्तरहरू रहे, तर के कुराहरूमा एउटै थिए भन्ने कुरो एउटा समूल रिपोर्ट उनीहरूले ल्याउन सक्नुपर्छ र विदेशी पर्यवेक्षकहरूलाई इन्डिपेन्डेन्टली आफूले खोजेका ठाउँमा गएर पर्यवेक्षण गर्ने र उनीहरूलाई अलग रिपोर्ट ल्याउने दिनुहुन्न। उनीहरूले यो खालको रिपोर्ट ल्यायो भने त्यसको तुरन्तै प्रतिकार गर्नुपर्छ। हस् त धन्यवाद, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो पूर्व महान्यायाधिवक्ता विश्लेषक डाक्टर युवराज सङ्ग्रौला। निर्वाचन नजिकिएको छ, मतदाताले कसलाई कुन उम्मेदवारलाई मतदान गर्ने यो पनि बुझिसक्नु भएको छ। हामी अन्तिममा भन्छौँ, हामी नेपाली हौँ, हामी स्वाभिमानमा बाँच्छौँ, मतदान गर्दा हाम्रालाई होइन कि राम्रालाई गरौँ। नमस्ते।